नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कम्युनिस्टहरूको पछि लागेर हिँड्ने अवस्थाको अन्त्य गर्नुपर्ने बताउनु भएको छ बिपी अध्ययन प्रतिष्ठान केन्द्रीय समितिले काठमाडौँको बत्तीस पुतलीमा आयोजना गरेको चियापान समारोहमा कोइरालाले कार्यकर्ताहरूले आफूलाई सधैँ कम्युनिस्टहरूको पछि लागेर हिँड्ने हो भनेर प्रश्न गर्ने गरेकाले त्यसको जवाफ महासमिति बैठकले दिनुपर्ने बताउनु भएको हो नेता कोइरालाले आफू जिल्ला घुम्दाको समयमा कार्यकर्ताहरूले आफूलाई कङ्ग्रेसले एक्लै चुनाव कहिले लड्ने भनेर सोध्ने गरेको बताउनुभयो कङ्ग्रेसको भोट प्रतिशत घट्दै गइरहेकाले पनि कम्युनिस्टहरूको पछि लागेर हिँड्ने अवस्थाको अन्त्य गर्नुपर्ने नेता कोइरालाको भनाइ छ यस्तै नेता कोइरालाले कङ्ग्रेसको भोट साढे सात प्रतिशतले घटेकोमा चिन्ता पनि व्यक्त गर्नुभयो कङ्ग्रेसको भोट घटिरहेका बेला सरकारमा छौँ भनेर खुसी हुनुपर्ने कारण नभएको उहाँको भनाइ छ यस्तै नेता कोइरालाले महासमिति बैठकमा पेश हुने प्रस्ताव मौलिकतामा आधारित हुनुपर्ने आउन्याउँदै परिमार्जन गर्नुपर्ने बताउनु भएको छ बैठकमा छलफलका लागि पेश गरिने प्रस्तावहरूमा गठबन्धनको छायाँ देखिएको पनि उहाँले बताउनुभयो कोइरालाले देशले अवलम्बन गरेको व्यवस्था र निर्वाचन प्रणाली बीच तादाम्यता कायम हुन नसकेको भन्दै निर्वाचन प्रणाली बदल्नुपर्नेमा जोड दिनुभयो प्रदेशमा र केन्द्रमा हामी सरकारमा चारैतिर तर हाम्रो भोट प्रतिशत घट्दै गइरहेको अवस्था छ त्यो किन घट्यो भन्ने कुरा अत्यन्त गम्भीर छ आजलाई यो ठिक लाग्ला हामीलाई के भनेदेखि तपाईँको सरकारमा छँदैछौँ भन्ने ठिक लाग्ला तर भोलि हाम्रा सन्ततिहरूले हामीहरूलाई कोसने छन् कि छैनन् भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ भोट प्रतिशत चौतिस पैँतिस प्रतिशतबाट घट्दै घट्दै अब सत्ताइस प्रतिशत आएको छ क्या अरे हाम्रो होइन सात साढे सात पर्सेन्ट घटेको छ यसचोटि भोट किन घट्यो भनेर विश्लेषण हामीले गरिरहेका छैनौँ हामी रमाइ केमा राखेका छौँ भने सरकार केन्द्रमा सरकारको नेतृत्व त हामीले गरेको छैन तर दसवटा मन्त्रालय त हामीसित छ यो कुरालाई तपाईँहरूले महासमितिका साथीहरूले अत्यन्त गम्भीर रूपले तपाईँहरूले छलफल गर्नुहोला आपसमा पनि छलफल गर्नुहोला र बैठकमा महासमितिको बैठकमा पनि तपाईँहरूले यी कुराहरू राख्नुहुनेछ भन्ने विश्वास लिएको छु दोस्रो कुरा हामीहरूको निर्वाचन प्रणाली नै यस्तो प्रकारको छ त्यो निर्वाचन प्रणालीले कुनै पनि दललाई बहुमत दिन सक्दैन

चियापान समारोहमा महासमिति सदस्य पदाधिकारी केन्द्रीय सदस्य पूर्व केन्द्रीय सदस्य जिल्ला सभापति पूर्व जिल्ला सभापति महासमिति सदस्य लगायत नेता कार्यकर्ताहरूको सहभागिता रहेको थियो कार्यक्रममा युवा नेता भूपेन्द्र चङ शाहीले कङ्ग्रेसले आउने चुनावमा सोचिँदै एक्लै चुनाव लड्नुपर्ने बताउनुभयो नेपाली विचार पनि पनि मिल्दैन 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 सिद्धान्त हाम्रो हिजो भयो नेपाली काङ्ग्रेसको धेरै नेताहरूको खुट्टा काट्ने काम गरे हात काट्ने काम गरे गर्यो घरमा आगो लगाउने काम गरे बम पट्काउने काम गरे अझै कति मान्छेहरू अपाङ्ग हुनुहुन्छ अझै कतै मान्छेहरू विस्थापित हुनुहुन्छ कति मान्छेहरू अझ परिवार र द्वन्द्वबाट पीडित हुनुहुन्छ कति महिलाको सिन्दुर पोसेको छ कति बालबालिकाहरू टु्रो बन्नुभएको छ त्यो सबै कुरा बिर्सेर नेपाली काङ्ग्रेसले आज माओवादीलाई सत्तामा पुऱ्याएको छ तर माओवादीका अध्यक्ष प्रचण्डले अस्ति के भन्नुभयो काङ्ग्रेससँग मेरो गठबन्धन मिल्ला जस्तो छैन हामी त समीक्षा गर्नुपर्छ भनेर भन्नुभयो त्यसैले यो महासमितिको बैठकले मलाई लाग्छ आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको आग्रह के हो भने यो महासमितिको बैठकबाट आउने निर्वाचनमा गठबन्धन नगर्ने निर्णय त छँदैछ एकछिन बग्नुहोस् त्यो त्योभन्दा म अब भन्दैछु आउने निर्वाचनमा गठबन्धन नगर्ने कुरा त छँदैछ यो महासमितिको बैठकले कहाँ चार वर्ष दुई कति चार वर्षै बाँकी छ चार वर्ष किन घुर्ने प्रचण्डलाई यो गठबन्धनमा बस्न मन छैन भने नेपाली काङ्ग्रेसको महासमितिको बैठकबाट गठबन्धन टुटेको घोषणा गर्नुपर्छ नेपाली काङ्ग्रेस बत्तिस सिटको प्रचण्डलाई प्रधानमन्त्री बोकेर होइन काङ्ग्रेसकै नेतृत्वमा प्रधानमन्त्री बनाउनको लागि काङ्ग्रेसको नेतृत्व बनाउनको लागि गठबन्धन तोड्ने महासमितिलाई निर्णय गर्नुपर्छ के काङ्ग्रेस पार्टीमा प्रधानमन्त्री बन्ने मान्छे हुनु हुनुहुन्न प्रचण्डकै पछि लाग्नुपर्छ सभापति आफै प्रधानमन्त्री बन्ने इच्छा गरिरहनु भएको छ शेखर वरिष्ठ नेता प्रधानमन्त्री बन्नुको लागि सारा जनताले चाहिरहेको छ किन महावतीको पछि लाग्ने त्यसैले महासमिति सदस्य साथीहरूलाई पनि मेरो आग्रह यो महासमितिको बैठकबाट आउने चुनावमा गठबन्धन नगर्ने त छँदैछ यही बैठकबाट घोषणा गरौँ गठबन्धन आवश्यक हुँदैन काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने घोषणा गरौँ भन्ने आग्रह गर्न चाहन्छु र अन्त्यमा फेरि एकपटक यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु र महासमितिको बैठकले अहिले सहकारीबाट पीडित महिलाहरूको पनि विषयमा सम्बोधन गरोस् अहिलेका किसानहरू जो लघुवित्तबाट पीडित हुनुहुन्छ छ उहाँहरूको विषयमा सम्बोधन गरोस् जो इजरायलमा हमासको आएको नर मृत्यु भए मृत्यु भएका परिवारको विषयमा यो महासमितिको बैठकले सम्बोधन सम्बोधन गरोस् जो अहिले रुसमा नेपालमा रोजगारी नपाएर रुसमा आर्मीमा आर्मीमा गएर आज बेपत्ता बन्नुभएको छ उहाँहरूको परिवारलाई सन्देश दिने खालको यो महासमितिको बैठकले निर्णय गरोस् कार्यक्रममा सहमहामन्त्री भीषमाङ आङदम्बे केन्द्रीय सदस्यहरू बलबहादुर केसी डाक्टर मिनेन्द्र रिजाल दीपक गिरी डाक्टर चन्द्र भण्डारी कङ्ग्रेस नेताहरू गुरु घिमिरे रञ्जित कर्ण देवराज चालिसे विनोद खनाल प्रतिष्ठानका अध्यक्ष धर्मेन्द्र विक्रम निम्वाङ लगायत नेताहरूको उपस्थिति रहेको थियो प्रजातन्त्र दिवसको अवसर पारेर भोलिबाट कङ्ग्रेसको महासमिति बैठक सुरु हुँदैछ फागुन सातदेखि दस गतेसम्म ललितपुरको गोदावरीमा हुने महासमितिको बैठकमा केन्द्रीय कार्य बैठकबाट अनुमोदित साङ्गठनिक समसामयिक राजनैतिक नेपालको वर्तमान आर्थिक अवस्था सम्भावना र भावी दिशा र लेखा परीक्षण प्रतिवेदन पेश हुनेछन् महासमितिमा एक सय पैँसठी केन्द्रीय पदाधिकारी तथा सदस्यहरू एक हजार सात सय अस्सी महासमिति सदस्यहरू सहभागी हुनेछन्